जयमसी आज 6 नोभेम्बर 2020 तदनुसार 21 कार्तिक 2077 शुक्रबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ टाढा लगिएका पापहरू। आज हामी परमेश्वरको वचन यसैया 6:1-7 पाठ गर्नेछौ। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखे। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको माथितिर सराफहरू खडा थिए। प्रत्येकका 6-6 पखेटा थिए। 2 पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2 आफ्ना खुट्टा ढाकेका थिए र 2 तिनीहरू उड्दै थिए अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले परिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दिर धुवाँले भरियो। मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। आमिन। यसैया 6:7 लेखकले जोड दिनुहुन्छ, तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। आमिन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जस्तै मैले यो लेखिरहेको छु, मसँग जेलबाट निस्कनको निम्ति अझै 246 दिन बाँकी रहेको अवस्था छ। समुदायमा पुनः फर्किने तयारीको साथ म परमेश्वरसँग आफ्नो अपराधको हीनता बोधबाट निकालिदिनु भएको होस् भनी प्रार्थना गर्दछु। मलाई थाहा छ कि पुनः प्रशस्तता, शान्ति र आनन्दको जीवन पाउनको निम्ति मैले त्यो गर्न जरुरी छ। यसैया पनि परमेश्वरको सामु दोषी भई उभिएको कुराको म विचार गर्दछु। तब उनले भनेका थिए, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ। तर परमेश्वरको वचनले भन्दछ कि यसैयाको पाप मेटिएको थियो। जब परमेश्वरले उनको अधर्मलाई मेटिदिनुभयो, तब मात्र यसैया परमेश्वरको काम गर्नको निम्ति जानलाई तयार भएका थिए। कुनै कुराको दोषले मानिसलाई निकै गलाउँदछ। यो एउटा साङ्ला जस्तै कुरा हो, जसले हामीलाई एउटै ठाउँमा बाँधेर राख्दछ र हामीलाई अघि बढ्नको निम्ति रोक्दछ। दोष र हीनता बोधबाट हामी शान्ति र आनन्द पाउन चुक्दछौँ। हामी मानिसहरूसँग असल सम्बन्ध बनाउन पनि सक्षम हुँदैनौँ र हामी प्रशस्तताको जीवन जिउन पनि असमर्थ रहँदछौँ। साथै परमेश्वरको कार्य गर्नको निम्ति पनि हामी चुकिरहेका हुँदछौँ। यद्यपि परमेश्वरले हाम्रा दोषहरू मेटिदिनु हुँदछ र हामीलाई बन्धनमा राख्ने साङ्लाहरू तोडिदिनु हुँदछ, जब हामी हाम्रा दोषहरूलाई परमेश्वरको सामु राख्दछौँ, तब हामी यसैया जस्तै हुन सक्दछौँ र प्रशस्तताको जीवन जिउन सक्दछौँ। साथै परमेश्वरको कार्यको निम्ति पनि हामी खटाइदछौँ। आमेन। आजको विचार, आनन्द साथ अघि बढ्नको निम्ति परमेश्वरले मलाई स्वतन्त्र पार्नुहुँदछ। प्रार्थना, प्यारो परमेश्वर, हाम्रा दोषहरू लगिदिनु भएको निम्ति धन्यवाद। तपाईँको कार्य विश्वस्त भई हामी गर्न सकौँ, येशूको नाउँमा आमेन। आजको लेखक स्टिभ बेकफिल्ड, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय, जो जेलबाट बाहिर निस्कँदैछन्।